तपाईँ अर्गनाइजेसनमा हुँदाखेरि whenever a new person starts, whenever they are hired, तपाईँको एज अ आइटी रेप काम भनेको चाहिँ नयाँ डिभाइस चाहिँ असाइन गरिदिने, इमेल असाइन गरिदिने अथवा क्रिएट गरिदिने, रेलेभेन्ट रिसोर्सेसहरू चाहिँ असाइन गरिदिने, अनि कुनै नेसेसरी एप्लिकेसन छ भने इन्स्टल गरिदिने अथवा इनेबल गरिदिने. फर इक्जाम्पल VLC, Zoom भनौँ, Google Sheet भनौँ, or any required application. As we are learning Google Workspace today, हामी चाहिँ will discuss more about the Google application, है, like Google Sheets, Docs. And to use those applications, especially in Google Workspace and services, each member needs to have a user account. And like I said before, as an IT rep, you need to do that. That is your part of your job. It's also called onboarding process. It's one of the many steps of onboarding process. अर्को टर्ममा भन्नुपर्दाखेरि चाहिँ प्रोभिजनिङ पनि भनिन्छ. तपाईँहरूले आइटीमा काम गर्न जाँदाखेरि चाहिँ you need to provision this भन्दाखेरि चाहिँ तपाईँ कन्फ्युज नहुनु होला. इमेल प्रोभिजनिङमा सेभरल पार्टहरू हुनसक्छ, तर हामी चाहिँ विल मेनली फोकस अन युजर क्रिएसन. यसमा अब मोर पार्ट भनेको जस्तै रेलेभेन्ट ग्रुपहरूमा एड गर्ने अथवा ग्रुपै बनाउने, करेक्ट रिसोर्सेस असाइन गर्ने, अर ओयु क्रिएट गर्ने, अर्गनाइजेसन युनिट एसेट्राहरू धेरै छन्. बट विल स्टार्ट फोकसिङ अन युजर क्रिएसन फर्स्ट एन्ड ग्रेजुअली विल मुभ फरवर्ड. गुगल वर्कस्पेसमा युजर एड गर्ने 4वटा मेथडहरू छन्. पहिलो भनेको चाहिँ वान एट अ टाइम, जुन चाहिँ तपाईँले 1 by 1 म्यानुअली क्रिएट गर्नुहुन्छ. सेकेन्ड भनेको चाहिँ बल्क अपलोड, जुनमा चाहिँ CSV तपाईँले स्प्रेडसिट अथवा माइक्रोसफ्टको एक्सेल युज गरेर तपाईँले CSV फर्मेटमा सेभ गर्नुभयो भने तपाईँले मल्टिपल युजरहरू चाहिँ एकैचोटि अपलोड गरेर यु क्यान क्रिएट एज वेल. थर्ड भनेको चाहिँ तपाईँले API युज गर्ने, जुन एडमिन SDK डिरेक्टरी API भन्ने गुगलले दिएको छ. यसको बारेमा फर्दर म डिस्कस गर्नेछु. भने लास्ट गुगल क्लाउड डिरेक्टरी सिङ्क. गुगल क्लाउड डिरेक्टरी सिङ्क भनेको चाहिँ टुल हो जुन गुगलले प्रोभाइड गरेको हो. त्यसले चाहिँ तपाईँको अन प्रेमिसमा भएको एक्टिभ डिरेक्टरी अर LDAP सँग चाहिँ यसले सिन्क्रोनाइज गर्दछ. यसले तपाईँको लोकल प्रेमिसेसमा भएको एक्टिभ डिरेक्टरीको जुन डिरेक्टरी हुन्छ त्यसको युजर अकाउन्ट, ग्रुप अथवा कुनै पनि सेयर कन्ट्याक्टलाई चाहिँ यसले कपी गरिदिन्छ अथवा मिरर गरिदिन्छ, so that you don't have to manually update users in both places. है, since we have not started अथवा एक्सप्लोर विन्डोज सर्भर, अहिलेलाई चाहिँ म यो लास्टको थोरै एक्सप्लेन गरिदिन्छु गुगल क्लाउड डिरेक्टरी सिङ्क. आई वोन्ट बी डेमोन्स्ट्रेटिङ दिस अहिलेको लागि, तर यसको स्लाइड आइडिया हुनको लागि चाहिँ मैले थोरै यसमा थप्न चाहेँ कि यसको की फिचर भनेको चाहिँ तपाईँले माइक्रोसफ्ट एडी एक्टिभ डिरेक्टरीबाट चाहिँ तपाईँको वान वे सिङ्क हुन्छ है. एडीबाट चाहिँ तपाईँको क्लाउडसँग वर्कस्पेससँग चाहिँ तपाईँको वान वे सिङ्क हुन्छ. यता युजर क्रिएट गरिसकेपछि तपाईँको अटोमेटिक वर्कस्पेसमा जान्छ है. यसमा अब तपाईँको क्रिएट गर्ने त भइहाल्यो, अपडेट गर्ने अथवा सस्पेन्ड गर्नु पनि अटोमेटिकली हुन्छ है. त्यो सँगसँगै यसमा हुने भनेको तपाईँको मेलिङ लिस्टहरू, ग्रुप्सहरू पनि एकदम कन्सिस्टेन्ट हुन्छ है, बिकज युआर सिङ्किङ द सेटिङ्स. यसको अर्को बेनिफिट भनेको चाहिँ यु क्यान स्केड्युल अ सिङ्क. कुनै पनि सिङ्क सेटिङलाई चाहिँ तपाईँले अटोमेटिक कुनै सर्टेन इन्टरभलमा चाहिँ यु क्यान सिङ्क द स्केड्युल अथवा सेटिङ्स. लगिङ र रिपोर्ट पनि हेर्न मिल्छ. तपाईँले कुनै फेल्ड भएको सिङ्कको डिटेलहरू पनि यसले तपाईँलाई प्रोभाइड गर्छ भने. अर्को बेनिफिट भनेको चाहिँ सर्टेन ग्रुपहरू जस्तै तपाईँले गेस्ट युजरहरू चाहिँ तपाईँलाई एक्सक्लुजन गराउनु मन छ भने यु क्यान डु द्याट एज वेल while using this Google Cloud Directory Sync option. Before I teach you how to add a user in Google Workspace, मलाई चाहिँ तपाईलाई यहाँ रियल लाइफ आइटीमा काम गर्दाखेरि चाहिँ कसरी टिकट आउँछ भन्ने चाहिँ मलाई यहाँ थोरै डेमोन्स्ट्रेट गर्न मन लाग्यो. यहाँ मैले युज गरिरहेको दिस सर्भिस नाउ भन्ने प्लेटफर्म हो. इट्स क्वाइट पपुलर फर टिकटिङ सिस्टम. ठुलो अर्गनाइजेसनले इभन अस्ट्रेलियन गभर्मेन्टले नि यही कतिको युज गरेको देखिन्छ. If you haven't learned about ServiceNow अथवा if you don't know about ServiceNow, मैले सानो युट्युबमा चाहिँ भिडियो राखिदिएको छु where you can quickly check and get started. तपाईँले आइटीमा काम गर्दाखेरि तपाईँलाई रिक्वेस्ट सिङ्गल युजरको पनि आउन सक्छ, और तपाईँले यहाँ देख्न सक्नुहुन्छ मल्टिपल न्यू स्टार्टर्स अथवा न्यू युजर्सको पनि युजर क्रिएट गर्नु भनेर टिकट आउन सक्छ है. डिपेन्डिङ अपन दि सिनारियो you can decide what option to choose out of those 4. One by one user add गर्ने method अथवा one at a time भनौँ will give each user with the login credential, email address linked to any of your domain when using a Gmail अथवा customizable profile अथवा contact name provide गर्छ है. यो मेथड भनेको चाहिँ if you don't have a large team then it's very appropriate.
यसले चाहिँ तपाईँको एउटा बेनिफिट भनेको चाहिँ कुनै नयाँ युजर क्रिएट गर्न अगाडि चाहिँ इट विल चेक वेदर इट हेज अलरेडी बिन टेकन अर नट भनेर। सो यसको एक्चुअल डेमोन्स्ट्रेसन चाहिँ पहिला सुरुमा तपाईँले admin.google.com मा जाने एन्ड इट विल आस्क यु फर युजर एन्ड पासवर्ड एज एन एडमिन। वन्स लगइन भइसकेपछि तपाईँले यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। फ्रम द मेन मेन्यू अन द लेफ्ट ह्यान्ड साइड यु निड टु क्लिक अन डिरेक्टरी एन्ड देन युजर एन्ड यु क्लिक अन एड न्यू युजर। पहिलो डायलग बक्समा तपाईँले नाम देख्नुहुन्छ, म चाहिँ राजेश दाई भनेर राख्छु। प्राइमेरी इमेल एड्रेस राजेश यो मेरो डोमेन एड्रेस भयो। यदि तपाईँको मल्टिपल डोमेन छ भने, जस्तै फर इक्जाम्पल टेस्लाको अस्ट्रेलियामा नि एउटा आफ्नै अर्गनाइजेसन छ, अफिस छ, जसको डोमेन tesla.com.au हुनसक्छ भने टेस्लाको युएसमा भएको tesla.com हुनसक्छ। सो यु विल हेभ अ मल्टिपल डोमेन। यदि तपाईँको एउटा कम्पनीको मल्टिपल डोमेन छ नि, क्यान सेलेक्ट फ्रम हियर। इमेल, सेकेन्ड इमेल भनेको चाहिँ इट्स नट नेसेसरी। वन्स त्यो राखिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ बाई क्लिकिङ अन एड न्यू युजर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले आफै पासवर्ड जेनेरेट गरेको छ। यसलाई चाहिँ तपाईँले कपी पासवर्ड र म्यानुअली पनि सेन्ड गर्न सक्नुहुन्छ त्यो स्पेसिफिक युजरलाई भने, अथवा प्रिभ्यू एज सेन्ड गरेर उसको पर्सनल इमेलमा चाहिँ यु क्यान इमेल एज वेल। Once you have done creating this user, just click on done. It will give you another prompt to share the password. If you go to you can done as well. You just need to wait for a few seconds and you refresh the page and you will see the new user. Once the voice, I will try to log in as well. gmail.com just to make sure it's working. Already account added, so add another account or so. That's my password. Rajesh. That's my domain name. As you can see, it has already recognized the user. My password this is my password. And it will now तपाईँले याद गर्नुभयो कि भएन, हामीले नयाँ युजरको लागि चाहिँ नयाँ स्ट्रङ पासवर्ड चाहिँ फोर्स गरेको थियौँ। यसमा मैले त्यसमै एक्सक्लेमेसन एउटा थपेँ। It's not allowing, so let me try something secure. Yep, as you can see, this is a new user and the user has now email as well. And when you click on that 9 dot, you will see all of the application as well. Second method भनेको चाहिँ adding user using CSV, है, comma separated value पनि भनिन्छ CSV लाई. Usually you can add up to 150,000 users at once by uploading their name in a CSV file. So bulk user update गर्नको लागि चाहिँ once you've logged into the admin panel, click on the directory and users. But this time, instead of adding a new user, you're going to use the bulk update users options. तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईटा टेम्प्लेट फाइल दिएको छ यसले। डाउनलोड युजर इन्फो इन CSV फाइल अथवा डाउनलोड ब्ल्याङ्क CSV। युजर इन्फोमा चाहिँ थोरै इन्फर्मेसन हुन्छ नि, ब्ल्याङ्कमा चाहिने कलम रो मात्र हालिदिन्छ विदाउट एनी डाटा। I'm going to download the blank CSV template. So once you open that file, as you can see, यसले चाहिने जति रिक्वायर्ड अरूमा चाहिँ रिक्वायर्ड भनेर राखिदिएको हुन्छ फिल्डहरूमा चाहिँ, नन रिक्वायर्डमा चाहिँ यसले रिक्वायर्ड भनेर राखेको हुँदैन। अहिलेको लागि चाहिँ म दुईटा युजर बनाउँछु। एउटा चाहिँ फुल कुमारी, इमेल एड्रेसमा फुल कुमारी पासवर्डमा अहिलेलाई म नेपाल 1 2 3 हालिदिन्छु। अर्को अर्गनाइजेसन युनिट पनि म्यान्डेटरी छ। अर्गनाइजेसनको युनिटको बारेमा म धेरै भन्न चाहेन अहिले, फर्दर नेक्स्ट भिडियोमा भन्नेछु। अहिलेको लागि चाहिँ एउटै मात्र भएकोले यसले रुट अर्गनाइजेसन भनेर स्ल्यास दिइदिन्छु म। अर्को चाहिँ रामकुमार भनेर राख्छु। Once I've done that, I'm gonna save that spreadsheet file. Close गर्छु, यता जान्छु र attach CSV मा क्लिक गर्छु फेरि।
युजर CSV जुन मैले अहिले एड गरेको थिएँ त्यसलाई म फेरि okay, I think let me just put that. I forgot the password, right? Let's see what we'll do when I upload with the password. Okay, यहाँ देख्न सक्नुहुन्छ तपाईँले रो 3 मा चाहिँ रिक्वायर्ड फिल्ड छ, you need to enter that भनेर दिएको छ है। As you can see मैले यहाँ पासवर्ड चाहिँ दिन बिर्सेको रहेछु। म यसलाई नै कपी पेस्ट गर्छु यता र फेरि सेभ गर्छु अनि यसलाई क्लोज गर्छु, फेरि अपलोड न्यू फाइल गर्छु, attach गर्छु, युजर CSV गर्छु, and I will upload. As you can see, it's processing the file now. यो चाहिँ कहिलेकाहीँ few minutes लाग्न सक्छ, so be patient depending upon how many users you are uploading as well or creating users. Once 5 to 10 minutes wait गरिसकेपछि तपाईँले पेज रिफ्रेस गर्नु होला। यसले अहिले मेरो बल्क अपलोड युजर हेज बिन कम्प्लिट पनि यहाँ देखाइसकेको छ। अब यो तपाईँको त्यो स्क्रिनमा आएन भने प्लिज रिफ्रेस द स्क्रिन and as you can see this new recently added user Full Kumari Ram Kumar. This is how you can do the bulk update.